उनको विगत 5 वर्ष अगाडि बिहे पनि भएको थियो, उनको श्रीमतीसँग अहिले सम्बन्ध बिग्रियो र बच्चा पनि छ उनको अहिले 2.5 वर्ष, तर उनलाई अहिले माइती पछिले बाल विवाहको मुद्दा हाले, अब के हुन्छ? र अहिले के नै मैले मिडियाहरू देखिरहेको थिएँ श्रीमान श्रीमतीको बिचमा अहिले यो कुनै घटनापछि उनीहरूको गाउँमा के नै झै झगडा भएको भन्ने कुरा नि देखिरहेको थियो। अर्जुन विकको सम्बन्धमा जे जुन कुनै घटना भयो, वास्तवमा अर्जुन विकले पनि उमेर नपुगेको मान्छेलाई बिहा गर्नु हुँदैन उनीहरूले गरे, त्यति बेला बिहा गर्ने बेलामा त्यो छुट्याइदिनु पर्थ्यो समाजले, परिवारले छुट्याउने, त्यो पनि यसले छुट्याउन सकेन, अर्जुन विकालाई थुनाइदिने, अब यस्तो किसिमको गर्दाखेरि के भने त्यो बच्चाको लागि त के भनेदेखि कसले पाल्ने त बच्चा, बच्चा जन्मिसके पनि त्यो यत्रो 5 वर्ष बितिसक्दा पनि सँगै बसिसक्दा पनि फेरि बाल विवाहको मुद्दा लाग्छ सर? अहिले यस्तो कस्तो छ भनेदेखि यो बाल के भने बाल विवाह के भनेदेखिको कुरा भयो, त्यसपछि बहुविवाह भयो, यो त कस्तो छ भने कति वर्षपछि भन्ने कुरा के नै हुँदैन। भरोसा स्वागत छ यहाँलाई, धन्यवाद। जुन एउटा अर्जुन विक भन्ने सामाजिक सञ्जालमा भाइरल भएका छन्, आफ्ना छोरालाई पिठ्यौमा बोकेका थिए र त्यो रिक्सामा साहुको भारी थियो उनको, र त्यो तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि यति बेला धेरै मिडियाहरूले उनको अन्तर्वार्ता गरे र उनको घरायसी कुरा बाहिर आयो, र उनको विगत 5 वर्ष अगाडि बिहे पनि भएको थियो, उनको श्रीमतीसँग अहिले सम्बन्ध बिग्रियो र बच्चा पनि छ उनको अहिले 2.5 वर्ष, तर उनलाई अहिले माइती पछिले बाल विवाहको मुद्दा हाले, अब के हुन्छ? अब त्यो के भने अर्जुन जुन विकको कुरा गर्नुभएको छ त्यो एउटा के भनेदेखि ठेला गाडा सञ्चालक एउटा दलित समुदायको मान्छे, धेरै मान्छेलाई एउटा के नै एउटा अचम्म के नै लाग्यो भने जब के भनेदेखि मिडियाहरूमा उनको के भनेदेखि त्यो रिक्सा चलाएको पछाडिपट्टि आफूलाई पिठीमा एउटा के भने छोरालाई बोकेको कुरा दिए भन्दाखेरि त्यो धेरै मान्छेको लागि के भने एउटा संवेदना कस्तो किसिमको स्थिति होला, त्यसको के भने आमा मरेको हो कि अथवा आमाले छोडेर गएको हो कि के स्थिति भयो, जहाँ के भने कमाइ खानको लागि रिक्सा पनि चलाउनु पर्ने, बच्चा हेरिदिने छैन त्यसको बच्चाको लागि साथै लगेर के भने पिठुमा बोकेर हिँड्नुपर्ने स्थिति के हो भन्ने किसिमको एउटा धेरै मानवीय संवेदना किसिमको के भने उप्रति सहानुभूति देखाउने परिस्थिति के भने सिर्जना के भने भएको थियो। अब यही बिचमा अहिलेको फेरि अर्को नयाँ कुरा के आयो भने चाहिँ उनको जुन के भने श्रीमती हो, श्रीमतीले चाहिँ अहिले उजुरी हालिन रे भन्ने कुरा चर्चामा आयो, अहिले ऊ आफ्नो के भने घर पनि फर्किएको भन्ने कुरा के भने आएको छ। अब यसको चाहिँ अहिले के कुरा आएर सार्वजनिक भएको छ भने अर्जुन विकलले चाहिँ जो उनको श्रीमती हो जसबाट त्यो के भने बच्चा जन्मिएको छ, उनले चाहिँ के भने 15 वर्षको के भने उमेर हुँदाखेरि उनको के भने अर्जुन विकले के भने बिहा गरेको रहेछ, बिहा गरेपछि यो बच्चा के भने जन्मिएको स्थिति के भने रहेछ। अब के हुन्छ भनेदेखि यो कान्ति तत्कालीन अवस्थामा रहेको मुल्की नयनमा के व्यवस्था थियो भने कुनै पनि के भनेदेखि 14 वर्षभन्दा के भनेदेखि माथिको 18 वर्ष नपुगेको भने जस्तो 15 वर्षको भने त्यस्तो बाल बिहा गर्नु हुँदैन, गरेको छ भने त्यसलाई के भन्त कि 6 महिनादेखि 10,000 रुपियाँसम्म जरिमाना हुने के भने व्यवस्था छ। अब अहिले के भने त्यही आधारमा उनको श्रीमतीले के भने उजुरी हालेको, र अहिले के भने मैले मिडियाहरू देखिरहेको थिएँ श्रीमान श्रीमतीको बिचमा अहिले यो कुनै घटनापछि उनीहरूको गाउँमा के भने झै झगडा भएको भन्ने कुरा नि देखिरहेको थियो, भन्दाखेरि अब त्यो सजाय हुने सक्ने के भनेदेखि अवस्था उनको के भनेदेखि रहन्छ। अब यो चाहिँ कस्तो भने अर्जुन विकको सम्बन्धमा जे जुन कुनै घटना भयो, वास्तवमा अर्जुन विकले पनि उमेर नपुगेको मान्छेलाई बिहा गर्नु हुँदैन उनीहरूले गरे, त्यति बेला बिहा गर्ने बेलामा त्यो छुट्याइदिनु पर्थ्यो समाजले, परिवारले छुट्याउने, त्यो पनि यसले छुट्याउन सकेन, अब के भने बच्चा भइसकेको हुनाले अहिले चाहिँ के भने उनको श्रीमतीले पनि र उनको के भने ससुराली खालकले पनि एउटा अन्डरस्ट्यान्डिङ गरेर यो कानुनी कारवाही गर्ने भन्दा पनि उनको श्रीमती अर्जुन विकैसँग बस्न चाहन्छन् बस्न दिने होइन भने के भने छुट्याइदिने, अब यो के भनेदेखि एक अर्कालाई बदला लिने हिसाबले एक अर्कालाई के भनेदेखि अर्जुन विकालाई थुनाइदिने, अब यस्तो किसिमको गर्दाखेरि के भने त्यो बच्चाको लागि त के भनेदेखि कसले पाल्ने त बच्चा, बच्चा जन्मिसके पनि त्यो यत्रो 5 वर्ष बितिसक्दा पनि सँगै बसिसक्दा पनि फेरि बाल विवाहको मुद्दा लाग्छ सर? अहिले यस्तो कस्तो छ भनेदेखि यो बाल के भने बाल विवाह के भनेदेखिको कुरा भयो, त्यसपछि बहुविवाह भयो, यो त कस्तो छ भने कति वर्षपछि भन्ने कुरा के नै हुँदैन। सरकारले जहिले थाहा पाउँछ प्रहरीले त्यहीँबाट म्याद कायम गर्छ, प्रहरीले थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गरेपछि मुद्दा चलाइसकेपछि त्यो मुद्दा के भने चल्न के भने सक्छ। त्यसैले किन भन्दा कि कोही मान्छे त मिलो मतमा पनि बहुविवाह गर्छन्,
कोही मान्छेले बहु मिलो मतमा नि बहु बिहा गर्छन्। कानुन किन त्यस्तो बनाएको त भन्दाखेरि कसैले पनि बहु बिहा गर्न नसकोस्, कसैले पनि केदेखि बाल बिहा गर्न नसकोस् भनेर त्यस्तो कुनै कठोर कानुन बनाएको हो। जस्तो सर अब अर्जुनलाई मुद्दा परिसकेका छ, उनलाई कानुन बमोजिमको सजाय हुन्छ पनि भन्नुभएको छ हजुरले, होइन, तर अर्जुनले कुनै कदम चाले भनेपछि उनले यो कुराबाट चाहिँ मुक्त पाउने भन्ने कुराहरू हुन्छ कि हुँदैन? अब त्यस्तो त के भने त्यस्तो हुँदैन, किनकि जब कानुनले बाल बिहा गर्न बन्देज लगाएको छ भने त्यो बाल बिहा के भने गरेकोमा त त्यसबाट अरू के भने बच्ने उपायहरू के भने देखि हुँदैन। श्रीमतीले आफै सहमति भएर विवाह गरेर फेरि पछि मलाई बाल विवाह गर्यो भन्न पनि त अलिकति सुहाउँदैन होला नि त। अब यस्तो हुन्छ, कस्तो हुन्छ भने कानुनले के मान्छ भनेदेखि उमेर नपुगेका मानिसले उसले मन्जुरी नै दियो र बिहा गरेको छ भने पनि त्यसलाई मन्जुरी के भने मान्दैन कानुनले। जस्तो तपाईँलाई भन्छु के भने जस्तो अहिले कानुनमा अहिले के भनेदेखि पहिला चाहिँ कानुनमा को व्यवस्थामा मुल्की ऐनमा के थियो भनेदेखि 18 वर्ष के अरे पुगेको के भनेदेखि केटा त केटी छन् भने र अविवाहको मन्जुरी छ भने त्यहाँ के भनेदेखि विवाह गर्न उमेरको नै मानिन्थ्यो। र केटा र जुन केटीहरू छन् आफ्नै खुसीले विवाह गर्छन् भने त्यति बेला के चाहिन्थ्यो भने 20 वर्ष पुगेको हुनु पर्थ्यो, नभए त्यसरी गरेको छ भने त्यसलाई के भनेदेखि त्यो विवाहलाई वैध विवाह मान्दैनथ्यो। अब अहिले अझ अहिले त के गरेको छ भनेदेखि विवाह गर्नको लागि केटा अथवा केटीको दुइटैको उमेर 20 वर्ष पुग्नुपर्छ। तर 20 वर्ष पुग्नेभन्दा अगाडि उनीहरू दुइटा केटा केटीले मन्जुरै गरेर बिहा गरे भने नि कानुनले के गर्छ त्यसलाई के भनेदेखि मन्जुरी साथ बिहा गरेको छ भनेर मान्यता दिएन, त्यस्तो बिहा के नै बद्दर के भनेदेखि हुन्छ। अहिले समस्या के देखिरहेको छ, 10+2 केटाकेटीहरू पढ्छन् त्यति बेला नै प्रेम गर्न थाल्छन् अनि त्यसपछि के भनेदेखि बिहा पनि के भने गर्छन्। गरेपछि अब उनीहरू बिहा दर्ता गर्न चाहन्छन् तर कानुनले के भन्छ 20 वर्ष नपुगिकन बिहा मान्ने हुँदैन। अनि कैयौँ अहिले त समस्या के आएको छ भने यो कुरा नबुझिदिएको कारणले गर्दाखेरि जो के भनेदेखि 20 वर्ष नपुगिकन प्रेम गरेर बिहा गर्ने जो केटाकेटीहरू छन् उनीहरूको जीवन अहिले सङ्कट केन्द्रदेखि अहिलेको भइरहेको छ। कतिपय युवा युवतीहरू अलिकति परिपक्व भएर विवाह गर्ने गर्छन्, अझ 20 वर्ष कुर्ने पनि गर्छन्, तर अलिकति पुरानो कुरालाई जोड्ने हो भनेपछि पहिले त अधिकांश बाल विवाह नै हुने गर्थ्यो, होइन, 15-16 वर्षमै विवाह हुने, 17-18 वर्षमै विवाह हुने। अब पुरानो कुरालाई लिएर पनि त्यो तरिकाले मुद्दा हालेपछि उनीहरूलाई नि मुद्दा लाग्ने हो सर? होइन, त्यो त के अरे पुरानो कुरा भनेको त्यति बेला त्यो कानुन थियो नि। कानुनले त के भन्छ भने जति बेला त्यो के अरे कार्य भएको छ त्यति बेला जे कानुन थियो त्यही कानुन लाग्छ। तपाईँले सोध्नुभएको कुरा के हो भने कि खालि यत्रो वर्ष बच्चा नि ठुलो हुर्किसक्यो अहिले आएर उजुर गर्न पाउँछ र भन्नेको जुन कुरा गर्नुभयो त्यसमा चाहिँ के हो भने त्यसमा जति नै वर्ष बितेको भए पनि जति बेला प्रहरीले थाहा पाउँछ त्यो मिति के नै कायम के नै हुन्छ। अब अर्को कुरा के भने अब अहिले बडो समस्या के आएको छ भनेदेखि कानुनले भन्छ 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन भन्छ, अगाडि नै केटाकेटीहरू के भनेदेखि प्रेम गर्छन् विवाह गर्छन्, कैयौँको त के भनेदेखि बच्चा बच्ची हुन्छ, बडो के नै समस्या उत्पन्न अहिले के नै भइरहेको स्थिति छ। अब त्यस्तो बिहालाई कानुनले मान्यता दिएन, कानुनले त त्यस्तो बिहालाई के भन्छ भद्दर भन्ने बिहा भन्छ, भनेको हुनाले अब अहिले एउटा चाहिँ के भने कानुनको विषयमा जानकारी गराउने कुरा चाहिँ कमसे कम आफ्नो परिवारहरूले पनि आफ्ना छोराछोरीलाई नेपालको कानुन यस्तो छ 20 वर्ष नपुगिकन बिहा गर्न के पाइँदैन, 20 वर्ष अगाडि के हो त भनेदेखि विवाह गर्यो भनेदेखि त्यसले के कानुनले मान्यता पाउँदैन, तिमीहरूको जिन्दगी बर्बाद हुन्छ, यसमा सचेत रहौ भनेर अभिभावकले पनि सिकाउनु बालबालिका। अब कानुनकै कारणले त जो अर्जुन र उनकी श्रीमती लक्ष्मीको छोरा छ उसको भविष्य त अन्यल हुने भयो नि त, किनभनेपछि अब अर्जुन जेल जाने भएपछि उनको जन्म दर्ता गराउनलाई बाबु पनि खोजी चाहिएला, बाबुको नागरिकता चाहिएला, र उनीहरूको जन्मदिन जन्म दर्ता बनाउनका लागि उनीहरूको विवाह दर्ता पनि चाहिएला, र उनीहरूको उमेर नपुग्ला, त्यो छोराको भविष्य त कानुनले नै बनाइदियो। तपाईँले यही त यो के भने बाबु आमाले गरेको गल्तीको देखि सजाय कसले भोग्नुपर्ने हो, त्यो बच्चाले भोग्नुपर्ने स्थिति भयो कि भएन। त्यस कारण मैले भनेको यो के नि कानुनी कारवाही भन्दा पनि त्यो बच्चाको भविष्यलाई हेरेर उनीहरूको बिचमा के भनेदेखि एउटा मेलमिलाप गर्नुपर्ने अवस्था छ। यो बदला के भने एक अर्कालाई बदला लिने भन्ने होइन, यसमा को माथि हुने कसले जित्ने भन्ने कुरा होइन, बच्चालाई हेरेर आखिर त्यो बच्चा भनेको त उसको मामली अथवा के भने हजुरबा हजुरआमा भनेको नि के भनेदेखि छन्, होइन, घरतिरको नि छन्, मामलीतर्फको नि छन्, भएकोले त्यो आखिरी यो दुईवटाको झगडाको कारणले त्यसबाट पिसाइमा पर्ने गोरुको के भने जुद्दाई बाछाको मिचाइ भनेर भन्छन् नि पर्ने को त त्यो बच्चा होइन, त्यो बच्चालाई त के भने भोलि गएर के भने 6 महिनै भयो अरे
त्यो के भनेदेखि अर्जुन बिक जेल गयो अरे, जहाँखेरि त्यो बच्चालाई कसले हेर्छ त? अब उसको आर्थिक अवस्था त दयनीय रहेछ, ठेलागाडी गरेर दिनभरि ठेलागाडी चलाउनु पर्ने, अनि त्यसपछि दिनभरि कमाएको के भनेदेखि लिएर नुन र तेल किनेर एक माया के भने चामल किनेर पाउनु पर्ने। अब छोरा आमालाई दिने उल्लेख गरिएको छ कि बाबुले छ वर्ष छ महिना जेल सजाय भोगेर जरिमाना तिरेर आएर छोरा लग्न। अब यसो कानुनले त के भन्छ भनेदेखि, जस्तो जहाँसम्म के भनेदेखि नाबालक बच्चाको कुरा हुन्छ नि, नाबालक बच्चा चाहिँ आमाले के भनेदेखि म राख्न चाहन्छु भन्यो भने प्राथमिकता कसले पाउँछ? आमाले पाउँछ। अब यहाँ चाहिँ अब त्यो बच्चा आमाले के भनेदेखि अर्जुन विकलाई छोडेर गएको हो कि, अथवा अर्जुन विकले स्वास्नीलाई चाहिँ के भनेदेखि कुटेर खेदेर बच्चा आफूलाई राखेको हो, भोलि गएर उनको के आमाले के भनिन् भने यो बच्चा त के भने मेरो साथमा राख्छु भनेर भनिन्, त कानुनले कसलाई जिम्मा दिन्छ बच्चा? आमालाई के भने जिम्मा दिन्छ। अब अर्जुनले श्रीमतीलाई कुटेरै घरबाट निकालेका हुन्, छोरा आफू खुसी नै खोसेका हुन् भनेपछि उनलाई अर्को मुद्दा लाग्ने या त त्यस्तो केही हुन्छ कि हुँदैन? अब अहिले चाहिँ के भने के कुरा नै आएको छ, उनको जुन श्रीमतीले चाहिँ एउटा मलाई के भने महिला हिंसा गरेको, कुटपिट गरेको भन्ने किसिमको कुराहरू पनि उनले ल्याएर त्यो पनि उजुरी गर्ने कुरा भनिरहेको छन्। यदि त्यो महिला हिंसा के भने गरेको के भने रहेछ भने त्यहाँ पनि के हुन्छ भने कारवाहीको के भने विषय के भनेदेखि के भने बन्छ। र अब अर्को उनले बच्चा चाहिँ मेरो साथमै राख्छु भनेर भनिन् भने पनि कानुनले चाहिँ उसलाई त्यो भने बच्चा साथमा राख्ने के भनेदेखि राख्ने के भने अधिकार उसमा रहन्छ। हुन्छ सर, यहाँको यो समय र जानकारीका लागि पनि विशेष धन्यवाद भन्छु। धेरै धन्यवाद।